church, we love God. Make no mistake about that. At our church, we believe Jesus is God. We're not asking you to change your belief system before you attend our church. We're simply inviting you on a journey toward Jesus. We believe that prayer moves the hand of God, and it's normal for every believer to be intimate with God and devoted to His cause. At our church, we believe the Bible is God's Word. It's real, it's living, and it's active. We believe freedom is the heart of God for every believer, and we value humor, simplicity, teamwork, and a positive outlook on life. At our church, we're about developing great relationships with God, each other, and those in our community. At our church, we believe that Jesus really lived, that He really died on the cross, and that He really rose again on the third day. And we cannot and will not water down or candy coat that message, ever. And finally, and most importantly, at our church, we're not concerned about where you've been, but where you're going. We believe that all people matter to God, and therefore matter to us. Today, you have chosen to sit yourself in the middle of a very safe place to hear a potentially life-changing message. Welcome to our church. जय मसीह जीएफएन ग्लोबल चर्चमा सबैजनालाई स्वागत छ। हामी परमेश्वरको प्रशंसा गर्नको निम्ति उपस्थित भइसकेका छौँ। आउनुहोस् हामी प्रार्थनाद्वारा सङ्गतिलाई अगाडि बढाउनेछौँ। धन्यवाद छ हाम्रा अति नै दयालु परमेश्वर पिता जो स्वर्गमा विराजमान हुनुहुन्छ र मानव जातिहरूलाई प्रेम गर्नुहुन्छ। तपाईँलाई नै महिमा दिनको निम्ति हामी यस ठाउँमा भेला भएका छौँ। हे परमेश्वर, तपाईँ प्रभु हाम्रो साथमा रहनुभएको होस्। हामीलाई आशिष दिनुहोस् ताकि हामी तपाईँ प्रभुको नाउँलाई उच्च बनाउन सक्नेछौँ। धन्यवाद छ परमेश्वर, हामीले गीतहरू गाउँदाखेरि, हामीले वचनहरूबाट हेर्दाखेरि, प्रार्थनाद्वारा तपाईँ प्रभुलाई नै उचाल्न सकौँ। हे परमेश्वर, हामीलाई आशिष दिनुहोस्। पवित्र आत्माको अगुवाई हामी प्रत्येकलाई दिइकन तपाईँ प्रभुको अगुवाईले हामीलाई भर्नुहोस् र हामी तपाईँ प्रभुलाई महिमा दिँदै अगाडि बढ्न सकौँ। यो सङ्गतिभरको समयलाई तपाईँ प्रभुको हातमा समर्पण गर्छौँ र आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी यस समय भजन गाउँदै परमेश्वरको महिमा गर्नेछौँ। भजन नम्बर 360लाई हामी गाउनेछौँ र परमेश्वरको महिमा गर्नेछौँ। तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईको हे प्रभु पूर्ण होस्। स्वार्थमय जीवन जिएर कति तपाईलाई रुवाए। स्वार्थमय जीवन जिएर कति तपाईलाई रुवाए। तपाईको आज्ञा तोडेर मैले निर्काँडा उमारे। ती काँडाबाट एक मुकुट बनाई प्रभुलाई पहिर्याए। पाप गर्दै यहाँ बाँचेर कैयौँ भार क्रुसमा चढाए। तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईको
हे प्रभु पूर्ण हो। जिउन चाहना हारेको जीवन ख्रीष्ट रहित भएर जिउन चाहना हारेको जीवन ख्रीष्ट रहित भएर जिउन चाहन्छु जयवन्त जीवन ख्रीष्ट भित्र भएर। यसकारण प्रभु हर पूर्ण जीवन तपाईलाई अर्पण छु। मेरो सट्टामा येशू जिउनुहोस् यो बिनै बिसाउँछु। तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईको हे प्रभु पूर्ण हो। सृष्टि अघिको इच्छा तपाईको हे प्रभु पूर्ण हो। परमेश्वरको महिमा भएको छ। यसै गरी हामी 401 नम्बरको भजनलाई पनि गाउँदै परमेश्वरको महिमा गर्नेछौँ। यस समय हामी 504 नम्बरको भजन गाउँदै परमेश्वरको महिमा गर्नेछौँ। निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। चाहे दागको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे दागको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्। मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्। मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्। मैले निश्चय गरेको छु रमाउन येशूमा।
मैले निश्चय गरेको छु विश्वास गर्न हुँदैमा मैले निश्चय गरेको छु रमाउन येशूमा मैले निश्चय गरेको छु विश्वास गर्न हुँदैमा परम प्रभु नै मेरो सहारा हुन् परम प्रभु नै मेरो जीवनको ज्योति हुन् परम प्रभु नै मेरो सहारा हुन् परम प्रभु नै मेरो जीवनको ज्योति हुन् मैले निश्चय गरेको छु रमाउन येशूमा मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा मैले निश्चय गरेको छु रमाउन येशूमा मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। यसै गरी परमेश्वरको महिमाको निम्ति हामी 581 नम्बरको भजनलाई गाउनेछौँ। प्रार्थना प्रार्थना पल पलको होस् हाम्रो यो चाहना पहिरौँ यो शक्तिलाई झै गहना आत्मिक जीवनको सास हो प्रार्थना फेर्न यो छोडेमा जीवन रहन आत्मिकी जीवनको सास हो प्रार्थना फेर्न यो छोडेमा जीवन रहन विश्वासी हरेकलाई नभयो हुन विश्वासी हरेकलाई नभयो हुन प्रार्थना प्रार्थना पल पलको होस् हाम्रो यो चाहना पहिरौँ यो शक्तिलाई झै गहना प्रार्थना हो विश्वासीको ठुलो हतियार आत्मिक युद्धमा विजय गर्ने प्रार्थना हो विश्वासीको ठुलो हतियार आत्मिक युद्धमा विजय गर्ने असम्भव कुरा पनि सम्भव गराउने असम्भव कुरा पनि सम्भव गराउने प्रार्थना प्रार्थना पल पलको होस् हाम्रो यो चाहना पहिरौँ यो शक्तिलाई झै गहना ल्याउँछ बाधार्छन् प्रत्येक पाइलामा पार्न शैतान परीक्षामा ल्याउँछ बाधार्छन् प्रत्येक पाइलामा पार्न शैतान परीक्षामा सुरक्षा खाली हाम्रो छ प्रार्थना सुरक्षा खाली हाम्रो छ प्रार्थना प्रार्थना प्रार्थना
होस् हाम्रो यो चाहना पहिरौँ यो शक्तिलाई झै गहना साँच्चै नै हाम्रो परमेश्वरको नाउँलाई उचाल्नको निम्ति हामीले भजनहरू गाएका छौँ। यसै गरी हामी अझै पनि परमेश्वरको महिमाको निम्ति अगाडि बढ्ने नै छौँ। यस समय हामी परमेश्वरकै वचनबाट एउटा खण्डलाई म पढ्नेछु। भजन सङ्ग्रह 148 को पद 1, 2, 3, 4 र 5 लाई म अध्ययन गर्नेछु र हामी अझै पनि परमेश्वरको महिमा गर्दै अगाडि बढ्ने नै छौँ। यहाँ यसरी लेखिएको छ, हालेलुया, स्वर्गबाट परमेश्वरको प्रशंसा गर, उच्च स्थानहरूमा उहाँको प्रशंसा गर। हे उहाँका स्वर्गीय दूतगण, उहाँको प्रशंसा गर। हे उहाँका सारा स्वर्गीय सेना, उहाँको प्रशंसा गर। हे सूर्य र चन्द्र, उहाँको प्रशंसा गर। हे चम्किला तारा हो, उहाँको प्रशंसा गर। हे सर्वोच्च आकाश र आकाश माथिका पानी हो, तिमीहरूले उहाँको प्रशंसा गर। तिनीहरूले परमप्रभुका नाउँको प्रशंसा गरून्, किनकि उहाँले आज्ञा गर्नुभयो र तिनको सृजना भयो। आमेन। यी परमेश्वर जो यति सर्वशक्तिमान हुनुहुन्छ, उहाँले सबै थोक सृष्टि गर्नुभयो अनि हामीले देख्ने नदेख्ने सबै थोक नै उहाँको सृष्टि हो। उहाँले जसरी हामीलाई सृष्टि गरेर यसरी राख्नुभएको छ, उद्देश्य केवल उहाँको महिमा र प्रशंसाको निम्ति हो। त्यसैले अझै पनि हामी उहाँको महिमामा हामी अगाडि बढौँ। अझै पनि हामी केही परमेश्वरको निम्ति गाउँदै, हामी प्रार्थना गर्दै उहाँको नाउँलाई उचालौँ। जानेछ चल्ने छैन तपाईको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। हालेलुया, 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 संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त। प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त। प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। हालेलुया, हालेलुया, ha
हालेलुया आमेन। धन्यवाद छ हाम्रा स्वर्गमा रहनुहुने परमेश्वर पिता कि तपाईँ प्रभुको नाम कति महान छ। तपाईँ प्रभुको कृपा दृष्टि हामी मानव जातिहरूमा कति दिनुभएको छ। तपाईँ प्रभुले दिनुभएको यो सम्पूर्ण समयहरू अनि तपाईँ प्रभुलाई प्रशंसा दिनको निम्ति यसरी हामीले यहाँ भेला हुन सक्यौँ। हे परमेश्वर, यो तपाईँ प्रभुको अनुग्रह हो, तपाईँ प्रभुको कृपा हो प्रभु। अनि हामी जस्तो तुच्छ मानव जातिहरूलाई तपाईँले कसरी प्रेम गर्न सक्नुभयो प्रभु, कि हामीहरू त तपाईँ प्रभुकै विरुद्धमा हामी लागिरहेका थियौँ, हामी तपाईँ प्रभुको विरुद्धमा हामी गइरहेका थियौँ। तपाईँ प्रभुले नगर्नु भन्दा भन्दै तपाईँ प्रभुले मन नपर्ने कुराहरू हामीले अगाडि बढ्दै जाँदैथ्यौँ, मन नपर्ने कुराहरू हामी गर्दै थियौँ प्रभु। तर तपाईँ प्रभुको आफ्नो प्रेमलाई तपाईँले सेलाउन दिनु भएन हामीप्रति। हे परमेश्वर पिता, कि तपाईँ प्रभुले नि हामीलाई त्यो प्रेममा डोर्याउनु भयो। तपाईँ प्रभुले हामीलाई खोजिकन हामीलाई त्यो पापमय संसारबाट हामीलाई निकाल्नु भएको छ। यो अनि अचम्मको यो ज्योतिमा तपाईँले डोर्याउनु भएको छ परमेश्वर। तपाईँ प्रभु जस्तो महान परमेश्वर कहाँ छ र? तपाईँ प्रभु जस्तो प्रेमिलो परमेश्वर हामीले कहाँ पाउन सक्दछौँ? कि तपाईँ प्रभुमा मात्रै अनन्त जीवन छ र तपाईँ प्रभुमा मात्रै हामीले आशा भरोसा राख्न सक्दछौँ परमेश्वर। कि तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ। तपाईँ प्रभु हाम्रो परमेश्वर जसले हामीलाई सृष्टि गर्नुभयो र हामीले देख्ने नदेख्ने सम्पूर्ण थोक नै तपाईँले सृष्टि गर्नुभएको छ। तपाईँ प्रभुको प्रेम, तपाईँ प्रभुको अनुग्रह, तपाईँ प्रभुको कृपा हाम्रो जीवनमा नभएको भएदेखि परमेश्वर हामीहरू त नरकमा जाने थियौँ, हामीहरू नरकको भागीदार नै थियौँ। तर तपाईँ प्रभुको प्रेम यसैमा देखाउनु भयो परमेश्वर। तपाईँ प्रभुले आफ्नो एक मात्रै पुत्रलाई तपाईँ प्रभुले हाम्रो निम्ति तपाईँले पठाउनु भएको छ। तपाईँ प्रभुले नि हामीलाई प्रेम गरेर हे परमेश्वर यो गर्न सक्नुभयो। हे परमेश्वर पिता, तपाईँ प्रभुको प्रेम जुन कल्भरीमा तपाईँ प्रभुले देखाउनु भएको छ यसको निम्ति धन्यवाद छ प्रभु, धन्यवाद छ परमेश्वर, धन्यवाद छ। हामीहरूलाई तपाईँ प्रभुले कति प्रेम गर्नुहुन्छ भनेर हामी जान्न सक्दछौँ कि यो कार्यद्वारा हे परमेश्वर। अनि जुन तपाईँ प्रभुको गहन प्रेमलाई हामीलाई देखाउनु भएको छ, आफ्नै प्राणलाई तपाईँले त्याग्नु भएको छ। हामीहरू कति पापी थियौँ, हामी कति पाप गर्न रुचाउँथ्यौँ, तर तपाईँ प्रभुले त्यसलाई कुनै पनि मूल्यको ठान्नु भएन। अनि तपाईँ प्रभुले ती पापहरूलाई हेर्नु भएन। तर प्रभु म पापीलाई, हामी पापीलाई तपाईँले हेर्नुभयो र प्रभु त्यो बलिदान दिनको निम्ति तयार रहनुभयो। हे परमेश्वर, जुन बलिदानको कारणले गर्दाखेरि आज हामी तपाईँ परमेश्वर पितालाई हामी अब्बा पिता भनी हामी पुकार्न सक्दछौँ। जुन यो अनुग्रह हामीले कतै पनि खोजेर हामीले पाउन सक्दैनौँ प्रभु। तपाईँ प्रभुको अनुग्रह र यो तपाईँ प्रभुको प्रेम कति गाढा छ र कति गहिरो छ। हामी कहिल्यै पनि यो गहिराइमा हामी पुग्न सक्ने छैनौँ परमेश्वर। र तपाईँ प्रभुको योजना जुन हाम्रो जीवनमा बनाउनु भयो र जसरी हामीलाई त्यो योजनामा डोर्याउँदै हुनुहुन्छ, त्यो योजना आकाशभन्दा पनि उच्च छ र हामी यसलाई कहिल्यै पनि त्यो योजनाको पूर्णतामा हामी गएर सिक्न सक्दैनौँ। हे परमेश्वर, त्यो योजनामा अनि त्यो प्रेममा जसरी तपाईँले हिँडाउँदै हुनुहुन्छ हामीहरूलाई, हामीहरू पाप गर्दै गर्दाखेरि पनि तपाईँ प्रभुले फेरि पनि हामी लड्दै गर्दाखेरि नि फेरि तपाईँले उठाउँदै आफ्नो मार्गमा डोर्याउनु हुनेछ अनि डोर्याउँदै हुनुहुन्छ परमेश्वर। कि तपाईँ प्रभुको प्रेमको तुलना हामी कोसँग गर्न सक्छौँ? तपाईँ प्रभुको यो प्रेमलाई, तपाईँ प्रभुले गर्नुहुने कार्यहरूलाई हामी केसँग तुलना गर्न सक्छौँ र परमेश्वर? त्यहाँ कुनै पनि उदाहरण छैनन्, हाम्रो शब्दहरू पर्याप्त छैनन्, हाम्रा अनि यो भावनाहरू पर्याप्त छैन परमेश्वर।
कि तपाईँ प्रभुको प्रेमलाई हामीले बुझ्नको निम्ति र हाम्रो शब्दहरूद्वारा वर्णन गर्नको निम्ति असम्भव छ। कि तपाईँ प्रभुलाई धन्यवाद छ जसको अनुग्रहमा हामी बाँच्न पाएका छौँ, स्वर्गको भागीदार हुन पाएका छौँ। परमेश्वर, कि तपाईँ प्रभुले हामीलाई चुन्नुभयो, तपाईँ प्रभुले नि हामीलाई यो अनुग्रहमा डोर्याउँदै हुनुहुन्छ। र प्रभु, हामी जस्तो तुच्छ जुन चाहिँ हामी माटोमै भएकाहरूलाई उचालेर परमेश्वर हामी माटोमै फर्किएर अनि नष्ट भएर जाने व्यक्तिहरूलाई तपाईँले चुन्नु भएर फेरि लिएर आउनु भएको छ तपाईँ प्रभुको स्वर्गीय स्थानहरूको भागीदार हुनको निम्ति। धन्यवाद छ। हालेलुया। जो हाम्रो प्रेमको खातिर आफ्नै ज्यानलाई परवाह नगर्नुहुने परमेश्वर, हे परमेश्वर तपाईँलाई धन्यवाद छ। धन्यवाद छ परमेश्वर। तपाईँ प्रभु कति उच्च हुनुहुन्छ, कति महान हुनुहुन्छ। हामीले तपाईँको महानतालाई कहिले जानेर सक्छौँ र प्रभु? किनभने तपाईँ त हामीलाई प्रेम गर्नुहुन्छ भने हामी गर्दछौँ। हामीहरूले तपाईँ प्रभुको प्रेमको गहिराईमा गएर हामी कहिल्यै पनि त्यो गहिराईको पिँधलाई भेट्टाउन सक्दैनौँ। अनि परमेश्वर, तपाईँ प्रभुले गर्नुभएको यो योजनाहरूलाई हामीले कहिले पनि जान्न सक्दैनौँ पूर्ण रूपमा, किनभने हाम्रो ज्ञान बुद्धि सीमिततामा छ। असीमित तपाईँ मात्रै हुनुहुन्छ परमेश्वर। र हामीलाई कति प्रेम गर्नुहुन्छ भनेर जसले तपाईँ प्रभुको त्यो प्रेमलाई जान्दछन् उनीहरूले मात्रै महसुस गर्न सक्दछन्। जुन तपाईँ प्रभुको प्रेममा जो आउँदछन् उनीहरूले मात्र त्यसलाई थाहा गर्न सक्दछन्। हे परमेश्वर पिता, धन्यवाद छ कि हामीहरूलाई तपाईँ प्रभुले चुन्नुभयो र त्यो प्रेममा डोर्याउनु भएर त्यो महसुस गर्नको निम्ति हामीलाई दिनुभएको छ। धन्यवाद छ। हामीहरूले के नै तपाईँको सामु भेटीहरू लिएर आउन सक्छौँ र परमेश्वर, कि हामीहरू आफै नै तपाईँ प्रभुको भेटीहरू हौँ, तपाईँ प्रभुलाई चढाइने भेटीहरू हौँ। हामीहरूले दिने यो आराधनाको समय, आराधनाका शब्दहरू, धन्यवादका शब्दहरू तपाईँ प्रभुलाई चढाउँदछौँ। हामीहरूसँग केही छैन परमेश्वर, तपाईँ प्रभुलाई जुन हामी दिएर हामी साँच्चै नै हामी आत्मामा सन्तुष्ट हुन सक्दछौँ। हामीसँग केही पनि छैन, तर प्रभु हामीलाई पवित्र आत्माको जुन भरपुरीले तपाईँ प्रभुलाई महिमा दिन पाएका छौँ। यो नै हामीले दिने, तपाईँलाई दिने सबैभन्दा ठुलो कुरा छ। हाम्रो हृदयलाई तपाईँ प्रभुमा राख्दछौँ। तपाईँ प्रभुको अगाडि हामी खुला किताब जस्तै हामी पल्टाउँदछौँ। तपाईँ प्रभुले जान्नुहुने परमेश्वरलाई हामी सारा आदर भक्ति दिँदछौँ। धन्यवाद छ। सम्पूर्ण बिन्ती, प्रार्थना र आराधना तपाईँ प्रभुलाई नै समर्पण गर्छौँ येशू प्रभुको नाउँमा। आमेन। हुन्छ, धन्यवाद। र यस समय हामी प्रार्थनाको भागमा आइपुगेका छौँ। हामी परमेश्वरलाई महिमा प्रार्थनाद्वारा पनि हामी दिनेछौँ कि परमेश्वरको नाउँ उचाल्दै हामी उहाँलाई महिमा दिँदै हामीले उहाँको महिमा गरेका छौँ। अब हामी उहाँबाट अपेक्षा गर्दै हामी प्रार्थनाको भागमा जानेछौँ। यस समय म प्रभुको दास राजेशजीलाई म अगाडि निम्त्याउँदछु। हुन्छ, सबैजनालाई जय मसीह। हामी प्रार्थनाको भागमा आएका छौँ। प्रार्थनाको विषयमा हुन्छ। विशेष गरी हामी प्रार्थना गर्नेछौँ अफगानिस्तानको लागि। अनि त्यो ठाउँमा धेरै सतावट भइरहेको छ, अनि त्यो ठाउँको मानिसहरूको लागि हामी प्रार्थना गर्नेछौँ। अनि त्यो ठाउँको सेवकाईको लागि प्रार्थना गर्नेछौँ। अनि त्यो ठाउँका तालिबान जो लडाकुहरू छन्, हामी तिनीहरूको लागि प्रार्थना गर्नेछौँ ताकि तिनीहरूले हरेक मानिसहरूलाई नसाउताउन सकोस्, ताकि त्यहाँ चाहिँ तीव्र गतिमा प्रभुको सेवकाई
बढेको छ भनेर हामी प्रार्थना गर्नेछौँ। साथै हामी प्रार्थना गर्नेछौँ नेपाल देशको लागि, कि हामी प्रार्थना गर्नेछौँ नेपाल देशको शान्ति सुरक्षाको लागि हामी प्रार्थना गर्नेछौँ। नेपाल देशको राजनीतिको लागि हामी प्रार्थना गर्नेछौँ। यसै साथै प्रार्थना गर्नेछौँ कि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि जो नेपाल देशभन्दा बाहिर देश विदेशमा रहनुभएका छन्, हामी तिनीहरूको लागि प्रार्थना गर्नेछौँ। तिनीहरूको सुरक्षाको लागि प्रार्थना गर्नेछौँ अनि उहाँको कामधन्दाको लागि हामी प्रार्थना गर्नेछौँ। यसको साथसाथै हामी प्रार्थना गर्नेछौँ जिएफएन मिसनको लागि प्रार्थना गर्नेछौँ। अनि साँच्चै नै अब प्रार्थना गर्नेछौँ फिटनेसन फाउन्डेसनको लागि, जो यहाँ फिटनेसन फाउन्डेसनमा जो फन्ड दिइरहेका छन् उनीहरूको लागि प्रार्थना गर्नेछौँ। अनि साथै प्रार्थना गर्नेछौँ नेपाल देशको मिसनरीहरूको लागि प्रार्थना गर्नेछौँ। पास्टरी जो सेवकाई गरिरहेका छन् हामी तिनीहरूको लागि प्रार्थना गर्नेछौँ, ताकि नेपाल देशको हरेक कुना कुनामा जुन ठाउँमा प्रभुको सेवा पुगेको छैन, जुन ठाउँमा सुसमाचार पुगेको छैन, हामी त्यो ठाउँको लागि प्रार्थना गर्छौँ, ताकि त्यो मिसनरी त्यो ठाउँमा नेपालको कुना कप्चामा गएर ताकि प्रभुको नाउँलाई प्रभुको सुसमाचार प्रचार गर्न सकोस् भन्ने हामी प्रार्थना गर्नेछौँ। अनि जो हाम्रो लागि प्रार्थना गरिरहेका छन् अनि जिएफएनको लागि प्रार्थना गरिरहेका छन्, हामी ती मानिसको लागि प्रार्थना गर्नेछौँ। साथै प्रार्थना गर्नेछौँ जिएफएन मिसन फिल्डको लागि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, आउनुहोस् हामी सम्पूर्ण विषयको लागि प्रार्थना गर्नेछौँ। धन्यवाद पिता, म तपाईँलाई धन्यवाद दिन्छु यो सुन्दर समयको लागि। परमेश्वर तपाईँले आजको यो सुन्दर दिन परमेश्वर तपाईँले दिनुभएको छ, म तपाईँलाई धन्यवाद चढाउँछु। म प्रार्थना गर्छु कि अफगानिस्तानको लागि परमेश्वर पिता त्यो ठाउँमा प्रभु धेरैभन्दा धेरै विश्वासीहरूलाई त्यो ताइवानहरूले मारिरहेको छ पिता, त्यो ठाउँमा प्रभु तपाईँको नाउँको सुसमाचार प्रचार भएको छैन। त्यो ठाउँमा परमेश्वर धेरै मानिसहरू प्रभु लडाकुहरू जो विश्वासीहरूलाई मारिरहेका छन् पिता। धेरै मानिसहरू चाहिँ भन्छन् कि म यो ठाउँमा प्रभुको सेवा गर्छु भनेर लडिरहेको छन् पिता। म तिनीहरूको लागि प्रार्थना गर्छु, त्यहाँको विश्वासीहरूको लागि प्रार्थना गर्छु, तपाईँ सुरक्षा घेरा लगाउनुहोस्, त्यो ठाउँमा तिनीहरूलाई बचाउनुहोस् पिता, ताकि त्यो ठाउँमा तीव्र गतिमा तपाईँको नाउँको सुसमाचार प्रचार भएको होस् पिता। प्रार्थना गर्छु जसरी प्रभु तपाईँले पाउललाई चुन्नुभयो परमेश्वर पिता, तपाईँले परमेश्वर त्यसै गरी त्यो ताइवानहरूलाई तपाईँको नाममा चुन्नुहोस् पिता। त्यो ठाउँको हरेक देशमा रहेका त्यो ठाउँको देशको लागि प्रार्थना, त्यो देशमा तपाईँको नाममा सुरक्षाका घेरा राख्नुहोस्, त्यहाँका विश्वासीहरूलाई तपाईँको नाममा बचाउनुहोस् पिता। साथै प्रार्थना गर्छु कि अनि नेपाल देशको लागि, नेपाल देशको मिसनरीहरूको लागि तपाईँको नाममा प्रार्थना गर्छु, नेपाल देशको राज्यको लागि प्रार्थना गर्छु। त्यो नेपाल देशभरिमा प्रभु तपाईँको नाउँको राज्य फैलिएको होस् प्रभु। तपाईँको नाउँमा नेपाल देशको कुना कप्चामा प्रभु तपाईँको नाउँ राज्य फैलिएको होस् पिता। जुन जुन ठाउँमा सुसमाचार पुगेको छैन त्यो ठाउँमा प्रभु तपाईँको मिसनरी तपाईँको दास परमेश्वर त्यो ठाउँमा पुगेको होस् भन्ने प्रार्थना गर्छु। साथै प्रार्थना गर्छु कि परमेश्वर पिता सम्पूर्ण नेपालीहरूको लागि देश विदेशमा रहेको दाजुभाइ दिदीबहिनीहरूको लागि परमेश्वर प्रार्थना गर्छु। तिनीहरूको जीवन परमेश्वर पिता तपाईँको नाममा सुरक्षा साथ राख्नुहोस् पिता। तिनीहरूको काम धन्दामा तपाईँ सहायता मद्दत गर्नुहोस् पिता। तिनीहरूलाई तपाईँको नाममा चुन्नुहोस् पिता। म प्रार्थना गर्छु हरेकको जीवनलाई तपाईँ सुरक्षा साथ राख्नुहोस् पिता। साथै म प्रार्थना गर्छु कि परमेश्वर जिएफएन मिसनको लागि परमेश्वर यो भित्र रहेका हरेक परमेश्वर पिता कमी घटीलाई तपाईँ पुरा गर्नुहोस्। साँच्चै नै प्रार्थना गर्छु फिटनेसन फाउन्डेसनको लागि जो परमेश्वर तपाईँको नाम प्रभु यहाँ चाहिँ फन्ड दिएका छन् पिता, उनीहरूको लागि प्रार्थना गर्छु। उनीहरूको काम धन्दामा तपाईँ आशिष गर्नुहोस्, उनीहरूको परमेश्वर खेतीबारीमा तपाईँ आशिष गर्नुहोस् पिता, हरेक चिजमा तपाईँ आशिष गर्नुहोस् पिता। प्रभु जो फन्ड दिइरहेका छन् पिता तपाईँको नाममा आशिष गर्नुहोस्। साथै म प्रार्थना गर्छु कि तपाईँ नेपाल देशको मिसनरीहरूको लागि परमेश्वर पिता जो पास्टरी सेवकाई गरिरहेका छन् उनीहरूको जीवनमा तपाईँ आशिष गर्नुहोस्, ब्लेसिङ गर्नुहोस् पिता। जुन जुन परमेश्वर नेपाल देशको हरेक कुना कप्चामा सुसमाचार पुगेको छैन त्यो ठाउँमा परमेश्वर तपाईँका दास छोराछोरीलाई त्यो ठाउँमा तपाईँ पुर्याउनुहोस्, ताकि तपाईँको राज्यलाई फैलाउन सकोस् पिता। तपाईँको परमेश्वरमा प्रार्थना गर्छु हरेकको जीवनमा तपाईँ ब्लेसिङ गर्नुहोस् पिता। साथै म प्रार्थना गर्छु कि हाम्रो देशको लागि परमेश्वर हाम्रो देशको हरेक परमेश्वर कुना कप्चामा प्रार्थना गर्छु, हरेकको जीवनमा तपाईँ ब्लेसिङ भयो। साथै प्रार्थना गर्छु जिएफएन मिसनको लागि परमेश्वर पिता तपाईँको नाउँको ब्लेसिङ भयो। जिएफएन मिसनमा परमेश्वर पिता कमी घटीलाई तपाईँ पुरा गर्नुहोस् पिता। धन्यवाद पिता। सम्पूर्ण प्रार्थना विषयमा तपाईँको हातमा सुनेको छु, तपाईँ आशिष गर्नुहोस्, ब्लेसिङ गर्नुहोस् पिता। तपाईँको नाउँको महिमा भएको छ पिता। धन्यवाद पिता। यो प्रार्थना विषयलाई म तपाईँको हातमा सुनेको म आशिष माग्दछु ख्रीष्टको नाममा, आमेन। धन्यवाद छ। यस समय हामी वचनमा प्रवेश गर्नेछौँ। परमेश्वरको वचनबाट हामी आशिषित हुनेछौँ। यस समय प्रभुको दास पास्टर राजु तामाङजी वचनको निम्ति आउँदै हुनुहुन्छ। उहाँलाई म यस समय दिँदछु। जय मसीह। हाम्रो ग्लोबल जिएफएन फेलोसिपका जतिजना परिवारहरू तपाईँहरू यो समय हेर्दै हुनुहुन्छ अनलाइन,
तपाईँहरू सबैलाई परमेश्वरले धेरै आशिष दिउन्। र अब हामी विशेष गरी वचनको भागमा आएका छौँ र वचनलाई हेर्नको लागि पहिला हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी प्रभु तपाईँलाई धन्यवाद भन्छौँ यो समयको लागि। तपाईँ परमेश्वरले आज हामीलाई फेरि पनि यो दिन यो समय राखिदिनु भयो र अब हामी वचनको भागमा आइपुगेका छौँ। तपाईँ स्वयं वचन हुनुहुन्छ, हामीसँग बातचित गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। र आज वचनको भाग अथवा शीर्षक के छ भनेदेखि हाम्रो मार्गमा जेसुकै आए तापनि हामी परमेश्वरको वचन र उहाँको प्रतिज्ञालाई पक्रिराख्नेछौँ, आमेन। यो दिनहरू धेरै अप्ठ्यारो गाह्रो अवस्था भएर गइरहेको छ। संसारको अवस्था एकदमै नाजुक भएर गइरहेको बेलामा मानिसहरूको अघि पक्रिने ठाउँ, कुन कुरालाई पक्रिनु पर्ने भन्ने कुराहरूमा कतिजना अन्योलमा परेको छ है। आज मान्छेलाई धन सम्पत्ति पैसाले पनि बचाउन सकेको छैन, आज मेडिकलले पनि होइन, हस्पिटलले पनि बचाउन सकेको छैन। र तपाईँ र मलाई यो दिनहरूमा हामीले पक्रिनु पर्ने कुरा चाहिँ परमेश्वरको वचन र उहाँको प्रतिज्ञाहरू, आमेन। र आज हामी विशेष गरी प्रेरितको 27 अध्यायबाट पाउलको साथमा यात्रा गर्नेहरू 276 यात्रीहरू जो जहाजमा चढेर रोमको यात्रामा छ। अनि आज विशेष तिनीहरूले त्यो यात्रीहरूले समुद्रको आँधीलाई कसरी सामना गरे भन्ने कुरालाई हामी हेर्नेछौँ। किनभने हामी सबैजना हामी आफ्नो आफ्नो जीवनको डुङ्गामा छौँ अघि चढेर हामी जाँदैछौँ। अनि हाम्रो डुङ्गा, हाम्रो जहाज जे भने पनि तपाईँले है एउटा आँधीबेहरीको चपेटामा परेको छ। अनि त्यो आँधीबेहरी चाहिँ अहिले के हो भन्दाखेरि कोरोना भाइरस है, लकडाउन, इकोनोमिक क्राइसिस, आज विभिन्न कुराहरू भइरहेको छ, मान्छेहरूलाई धेरै अप्ठ्यारो अवस्थामा पुर्याएको हामी देख्दैछौँ। र यो आँधीबेहरी भएर जाँदै गर्दा उनीहरूले के सामना गरे भन्ने कुराहरूलाई अनि कसरी त्यो आँधीबेहरीलाई जितेर उनीहरू पार भए भन्ने कुरालाई हामी हेर्छौँ। अनि 13 पददेखि हामी पढ्दै गयो भने हामी 28 अध्यायको 1 पदसम्म हामी पढ्न सक्छौँ, तर हाम्रोमा समय छैन। र हामी त्यो जति पनि त्यो खण्डमा भएको सबै कुरालाई हामी एउटा छोटकरीमा हेर्ने गर्छौँ। र जहाजको ध्वंस, र जब जहाज ध्वंस भएपछि है, सिप्रेक्ट भएपछि चाहिँ त्यहाँनिर जीवनको लागि मान्छेहरू डराए, अब एकदमै डरमा पऱ्यो, त्रासमा पऱ्यो। अब हामी बाँच्छ कि बाँच्दैन भने उनीहरू धेरै डरमा पऱ्यो भनेर 39 पददेखि 42 पदसम्म त्यहाँनिर वर्णन गरेछ। 39देखि 42 पदसम्म तपाईँले हेर्नुभयो भने उनीहरूलाई एउटा डर आयो है। तर त्यहाँनिर एकदमै के भनेको छ भने उज्यालो भएपछि पनि तिनीहरूले त्यो ठाउँ चिन्न सकेन, तर तिनीहरूले एक खाडी देखे अनि यसको बलौटे किनार थियो। सम्भव भए जहाजलाई त्यहाँ किनारमा ल्याउने योजना तिनीहरूले गरे। तिनीहरूले लङ्गरहरू झारिदिए र समुद्रमा ती रण दिए र त्यसै बेला पतवारहरूलाई बाँधिराखेका डोरीहरू फुकाइदिएर अघिल्तिरका पाल उठाएर बतासतिर फर्काइदिए र जहाजलाई किनारातर्फ बढाए। अनि त्यसरी त्यो जहाजलाई कसरी पानीदेखि बाहिर लाने अथवा उनीहरू कसरी बाहिर जाने भन्ने कुराहरूमा उनीहरूले धेरै त्यहाँनिर दिमाग चलाएको हामी देख्छौँ अघि। अनि यो यात्रामा चाहिँ अचम्मको कुरा के छ भनेदेखि 276 जना यात्रामा छ, र त्यहाँ चाहिँ 3 जना क्रिस्चियन दाजुभाइहरू मात्रै छ, 3 जना। एउटा पाउल भयो, एउटा आर्थिक्रास अघि, अरिस्तार्खस, एकदम अप्ठ्यारो नाम छ, अरिस्तार्खस। अनि तेस्रो व्यक्ति चाहिँ यो पत्रलाई लेख्ने लुका आफै पनि छ त्यहाँ। 3 जना क्रिस्चियन दाजुभाइहरू यो समुद्र आदिको चपेटामा परेको हामी पाउँदछौँ। अनि कसरी पाउल, लुका र अरिस्तार्खस यस चरम परीक्षामा बाँचे, कसरी यो चरम परीक्षामा उनीहरूको जीवनमा आएको चरम परीक्षाबाट कसरी यिनीहरू बाँचे भन्दाखेरि पहिलो कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको वचनद्वारा बाँचेको छ। तपाईँ र म पनि यो दिनहरूमा परमेश्वरको वचनद्वारा बाँच्नु पर्नेछ, आमेन। यदि हामीमा वचन छैन, यदि हामी वचनमा अडेको छैनौँ, वचनमा हाम्रो विश्वास छैन भनेदेखि
हामीलाई अप्ठ्यारो छ, हामी हताश निराश भएर हामी डिप्रेसनमा जान सक्छौँ। कतिजनाले त्यो पनि सहनु नसकेर कतिले हत्या गरेर मर्दैछ। अघि डरलाग्दो समय भएर हामी गइरहेको छौँ मण्डली, र हामीले पक्रिनुपर्ने ठाउँ चाहिँ परमेश्वरको वचन र उहाँको प्रतिज्ञा। आमेन। किनभने उहाँ विश्वासयोग्य हुनुहुन्छ उहाँ आफ्नो प्रतिज्ञाहरूमा, त्यसैले हामीले पक्रिनुपर्ने ठाउँ नै उहाँको वचन र उहाँको प्रतिज्ञालाई हो। त्यहाँनिर प्रेरित 23:11 भन्छ, यो घटना हुनुभन्दा केही समय अगाडि त्यहाँनिर परमेश्वरको वचन यसरी आएको हुन्छ। भोलिपल्ट राति प्रभुले तिनका नजिक उभिएर भन्नुभयो, पावललाई के भन्नुभयो भने, साहस गर पावल, किनकि जसरी तिमीले यरुसलेममा मेरो विषयमा गवाई दियो त्यसरी तिमीले रोममा पनि गवाई दिनुपर्छ। अब त्यहाँनिर उनीहरू रोमको यात्रा गर्दै गरेको बेलामा अब त्यहाँ बाँच्ने उपाय थिएन। उनीहरू 14 दिनसम्म उनीहरू त्यो तुफानी उयसमा परेको, त्यो तुफानमा आँधीबेहरीमा परेको, अनि उनीहरूको बाँच्ने उपाय थिएन। 14 दिनसम्म कतिजनाले खानै खाएको थिएन। त्यस्तो अवस्थामा पावललाई केही समय अगाडि प्रभुले के भन्नुभएको थियो भन्दाखेरि, तिमीले यरुसलेममा मेरो विषयमा गवाई दिनेछौ, तिमीले रोममा पनि गवाई दिनुपर्छ। यहाँ त दियो, अब तिमीले रोममा पनि गवाई दिनुपर्छ भने त्यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। अनि त्यो प्रतिज्ञा अनुसार चाहिँ पावल एकदमै भित्रबाट पावल एकदमै साहसी भएर, मलाई चाहिँ परमेश्वरले जसरी पनि रोममा जीवितै पुर्याउनुहुन्छ भनेर त्यो प्रतिज्ञामा, त्यो वचनमा अडिएको थियो। दोस्रो, परमेश्वरको वचनप्रतिको विश्वास र भरोसाले पावल, लुका र अरिस्तार्खसलाई थामिराखे। कुन कुराले उनीहरूलाई त्यो आँधीबेहरीमा थामिराख्यो भन्दाखेरि परमेश्वरको वचन र प्रतिज्ञाले। आमेन। अनि उनीहरूलाई परमेश्वरको वचन र प्रतिज्ञाले थामिरहेको थियो। अनि डर र अनिश्चयता र निराशाको बिचमा पावलले जहाजभित्र एउटा एकदमै मिसनल भूमिका त्यहाँ खेलेको हामी पाउँदछौँ। मिसनल रोल अघि त्यहाँनिर त्यो समयमा मिसनलाई पावलले देख्यो। हरेक स्थिति परिस्थितिमा हामीले पनि मिसन देख्नुपर्छ। आमेन। त्यहाँ मान्छेहरू थियो 276 जनाको बिचमा मिसन देख्यो त्यहाँ पावलले। अनि त्यहाँनिर मिसनल भूमिका हामीले खेलेको पाउँछौँ। पावलले मिसनल भूमिका खेलेको छ। कसरी खेल्यो भन्दाखेरि 10 पदमा तपाईँले हेर्नुभयो, 27:10 नै पावलले त्यहाँ सुरुमा नै भनेको थियो, सम्झाएको थियो, मित्र हो, यो समुद्र यात्राले केवल जहाज र माल सामानको मात्र होइन, तर हाम्रो जीव ज्यानको समेत खतरा र नोक्सानी होला भन्ने म देख्दछु भनेर पहिलाबाट नै उनीहरूलाई चेतावनी त दिएको हो, तर सुनेन तिनीहरूले। सम्झायो तर सुनेन। त्यहाँबाट 22-25 पदमा हेऱ्यो भनेदेखि 22-25 यस्तो भनेको छ, अब म भन्दछु साहस गर्नुहोस्, तपाईँहरूमध्ये कसैको ज्यान जाने छैन, तर जहाज चाहिँ नष्ट हुनेछ। हो, जहाज चाहिँ नष्ट हुनेछ, तर तपाईँहरू कोही पनि मर्ने छैन, नाश हुने छैन। त्यहाँबाट 23 पदमा हुन्छ, किनभने जुन परमेश्वरको म हुँ र जसको आराधना म गर्दछु, उहाँको एक दूत आज राति मेरो छेउमा खडा भए। उनले मलाई भने, पावल नडराऊ, तिमी कैसरको सामु अवश्य खडा हुनुपर्छ र हेर, तिमीसँग जहाजमा चढ्ने जति सबैको प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ भनेर त्यहाँ भएको यात्रीहरूलाई पावलले त्यसरी भन्दछ। अनि त्यो सन्देश पाएर त्यहाँको यात्रीहरू सायद मलाई लाग्छ एकदमै अब हामी बाँच्ने रहेछ, किनभने परमेश्वरले नै भन्नुभएको रहेछ भनेर उनीहरू पनि सायद एकदमै उत्साहित भयो होला है। अनि त्यसरी त्यहाँनिर पावलले एउटा मिसनल भूमिका खेलेको हामी पाउँदछौँ। उनीहरू थकित अवस्थामा त्यहाँ थकित नावीहरू र साथीहरू यात्रा गर्नेहरूलाई पावलले प्रोत्साहन दिएको हामी पाउँदछौँ। र तपाईँ र मेरो वरिपरि जिउने मानिसहरू यदि हताश भएको छ, निराश भएको छ यो समयमा भनेदेखि तपाईँ र मैले पनि मिसनल रोल अथवा मिसनल भूमिका हामीले पनि खेल्नुपर्छ र परमेश्वरलाई भन्नुपर्छ, प्रभु मैले के गर्नु सक्छु, यो हताश निराश भएकोहरूलाई मैले कसरी उत्साह दिन सक्छु भनेर हामीले त्यो अपर्च्युनिटीलाई, अवसरलाई हामीले हेर्नुपर्छ।
त्यहाँबाट तेस्रो पाउलले के गर्यो भन्दाखेरि तेस्रो चाहिँ तिनीहरूलाई ईश्वरीय नेतृत्व दिए। हामीले पनि त्यो व्यक्तिहरूलाई, हाम्रो छिमेकीलाई, हाम्रो वरिपरि जिउने व्यक्तिहरूलाई हामीले ईश्वरीय नेतृत्व दिनु सक्छौँ। किनभने यो गडली लिडरसिप हामीले पनि लिड गर्नुपर्छ। र प्रेरित 27:34 तपाईँले गएर हेऱ्यो भने त्यो कुरालाई त्यहाँ भेटाउँछ, कसरी चाहिँ गडली लिडरसिप त्यहाँनिर दिएको छ, पाउलले कसरी ईश्वरीय नेतृत्व दिए भन्ने कुरालाई 34 पदले बताउँछ। त्यहाँ भने यसै कारण केही खानुहोस् भनी म तपाईँहरूलाई आग्रह गर्दछु, केही खानुभयो भने तपाईँहरूले बल पाउनुहुनेछ र तपाईँहरू कसैको शिरको एउटा केश पनि नष्ट हुने छैन। यो चाहिँ लुकाले, येशूले लुकाको सुसमाचारमा येशूले बोल्नु भएको एउटा वचन छ, त्यो वचनलाई चाहिँ लुकाले त्यो समयमा पक्रेको थियो। हामीले लुका 21:18 गएर हेऱ्यो भने त्यहाँ लुकाले मात्रै यो वचन चलाएको छ, हामीले अरू सुसमाचारमा भेट्दैनौँ। मत्तीले पनि लेखेको छैन, मर्कुसले पनि लेखेको छैन, यूहन्नाले पनि लेखेको छैन, तर लुकाले मात्रै त्यो क्याप्चर गरेको छ। त्यहाँ भनेको छ तर तिमीहरूको शिरको एउटा केस पनि नष्ट हुने छैन भनेर। अनि त्यहाँ पनि लुकाले पाउलले त्यो शब्दलाई कोट गरेको हामी त्यहाँ पाउँछौँ। पाउलले के भन्छ, तपाईँहरू कसैको शिरको एउटा केस पनि नष्ट हुने छैन भनेछ। आमेन। अनि त्यसरी एउटा गडली लिडरसिप त्यहाँनिर दिएको हामी पाउँदछ। एउटा ईश्वरीय नेतृत्व पाउलले त्यहाँ भएको यात्रीहरूलाई त्यसरी दिएको छ। र हामीले पनि हताश र निराश भएकोहरूलाई हामीले त्यसरी ईश्वरीय नेतृत्व हामीले दिनु सक्छ। किनभने परमेश्वरले हामीलाई, उनीहरूलाई उत्साह दिनका लागि उहाँले चलाउन चाहनुहुन्छ। यदि हामी आफै नै हताश निराश भएर लाचार अवस्थामा पुग्यो भने हामीलाई कसरी मान्छेले आशा गर्छ है? हामीलाई देखेर उनीहरूले त्यो आशाको किरण पाउनुपर्छ यो दिनहरूमा। हामी आफै नै हताश भयो भने तिनीहरूको झन् के हुन्छ हालत, हो कि? र पावलमा अर्को चौथो कुरा चाहिँ बाँकी रहेको मानिसहरूको लागि प्राय तिनीहरू के बने? आशिष बने। जति पनि अहिले बाँचेकोहरू छ उनीहरूको लागि हामी पनि आशिष बन्नुपर्छ, हो कि? कष्टमा परेकोहरूको लागि हामी आशिषको कारण बन्नुपर्छ। अनि पावल साँच्चै नै उनीहरूको लागि आशिष बने। पावलमा आएको सुरक्षाले गर्दा अरू सङ्गी यात्रा गर्नेहरूप्रति पनि त्यो आशिष सुरक्षा भन्ने कुरालाई उनीहरूले थाहा गरे। अब यस प्यासेजलाई, यो खण्डलाई पढेर हामीले यो धर्मशास्त्रबाट कुन कुरालाई हामीले भेटाउँछ भन्दाखेरि तीनवटा कुरालाई भेटाउँछ। एउटा चाहिँ के हो भन्दाखेरि जब हामी परमेश्वरको वचन र उहाँको प्रतिज्ञाहरूलाई पक्रिरहन्छौँ भने जीवनको हिंसात्मक आदि बेरीले पनि हामीलाई हल्लाउन सक्ने छैन। आमेन। यदि हामीले परमेश्वरको वचन र उहाँको प्रतिज्ञालाई पक्रिरहन्छौँ भनेदेखि के हुन्छ? जीवनको हिंसात्मक आदि बेरीले पनि हामीलाई हल्लाउन सक्दैन अथवा हानि गर्न सक्दैन। किनभने यहाँनिर एउटा इङ्ग्लिस शब्द यस्तो क्लिङ भन्ने शब्द हामीले त्यो चलाउँछौँ बेला बेला। त्यो क्लिङ भनेको चाहिँ बलियोसँग पक्रिनु भनेको। अनि हामीले परमेश्वरको वचन र उहाँको प्रतिज्ञालाई यो दिनहरूमा हामीले बलियोसँग पक्रेनौँ भनेदेखि हामी पनि त्यस्तै हुन्छ। त्यहाँ यात्रा गर्ने मानिसहरू जस्तो कति दिनसम्म भातै नखाएर बस्नेहरू। भात त छ, त्यहाँ खाना त छ, तर हताश निराश भएकोले गर्दा खानु मन नलागेको। तर पावलको इन्करेजमेन्टले सबैले त्यहाँनिर खाना खाएको कुराहरू छ। आमेन। अनि तिनीहरूले बल पाएको छ। दोस्रो, हाम्रो निकट सर्कलमा भएको व्यक्तिहरू जो जीवनको आदि बेरीलाई सामना गरिरहेको छ, अहिले कोरोना भाइरसको आदि बेरीलाई सामना गर्नेहरू धेरै छ, तिनीहरूलाई नेतृत्व र प्रोत्साहन प्रदान गर्न हामीले मिसनल भूमिका खेल्नुपर्छ। दुवै विश्वासीको बिचमा र अन्य मित्रहरूको बिचमा हामीले मिसनल भूमिका खेल्नुपर्ने हुन्छ। यो चाहिँ दोस्रो धर्मशास्त्रको एउटा प्यासेजलाई हामीले त्यसरी हेर्न सक्छौँ, थियोलोजी अफ दिस प्यासेज। तेस्रो चाहिँ हाम्रो जीवनमा परमेश्वरको बुलाहाट कुनै चुनौती बिना हुँदैन। परमेश्वरले हामीलाई बोलाउनु हुँदाखेरि चुनौती बिना उहाँले बोलाउनुहुन्न। जहिले पनि बुलाहाटमा चुनौती हुन्छ। बुलाहाटको साथसाथै चुनौती एट्याच भएर आएको हुन्छ अनि हामीले सामना गर्नुपर्ने हुन्छ। तर हामीले ती चुनौतीहरूलाई पार गर्न सक्ने छौँ
यदि हामीले परमेश्वरको प्रतिज्ञालाई नडगमगाइकन पक्रेर राख्यो भने हामी जसरी पनि त्यो आधीबेरी जीवनको आधीबेरीहरूलाई जितेर जान सक्छौँ। हामी डगमगाउने छैनौँ। अनि परमेश्वरको वचनले के भन्छ, परमेश्वरमा भरोसा राख्नेहरूले के गर्छ, उनीहरूलाई चाहिँ परमेश्वरले के अरे भजनकारले 125 को 1 मा भनेछ नि, कोसँग तुलना गरेको छ, परमेश्वरमा भरोसा राख्नेहरू चाहिँ सियोन पर्वतसँग तुलना गरेको छ, जो चाहिँ कहिले डगमगाउने छैन भनेछ। आमेन। अनि हामीलाई परमेश्वरले त्यसरी सियोन पर्वतसँग तुलना गर्नुभएको छ। किन परमेश्वरले जहाजलाई सुरक्षित साथ माल्टामा पुर्याउनु भएन भनेर कतिजनाले प्रश्न पनि गर्छ। किन चाहिँ किन वाइ? चालक दल र यात्रीहरूको लागि परीक्षण किन यति कठिन भयो भनेर हामीले प्रश्न पनि गर्न सक्छौँ। एउटा साधारण उत्तर छ त्यसको। साधारण उत्तर यो छ कि मुक्तिको लागि मानिसहरूलाई परमेश्वरतर्फ फर्काउनका लागि परमेश्वरले परीक्षा प्रयोग गर्नुहुन्छ। आमेन। यो दिनहरूमा धेरै ट्रायल्स ट्रिबुलेसनको कारण मान्छेहरू प्रभुमा आइरहेको छ। महामारीको कारण धेरैले प्रभुलाई पाइरहेको छ। अस्ति भर्खर एउटा चर्चमा 1200 जनालाई बप्तिस्मा दिएको त्यो हामीले न्युज हेर्दै थियौँ। त्यस्तो घटनाहरू घटेको छ। अहिले महामारीको कारण आज कठोर हृदय भएको मान्छेहरूले प्रभुलाई पाइरहेको छ, प्रभुलाई विश्वास गरिरहेको छ। अनि मुक्तिको लागि नै मानिसहरूलाई परमेश्वरतर्फ फर्काउनका लागि उहाँले परीक्षा प्रयोग गर्नुहुन्छ। दोस्रो, कुनै व्यक्तिले परमेश्वरमाथि भरोसा राख्छ भनेर परीक्षाहरूले के गर्छ, प्रमाण दिन्छ। प्रमाण चाहिँ परीक्षाले पनि दिन्छ। मान्छेले परमेश्वरमाथि भरोसा गरेको छ कि छैन भनेर चाहिँ कोही बेला परीक्षाले पनि प्रमाण दिन्छ। परीक्षाले एउटा विश्वासीलाई अझ बलियो बनाउँदछ। जब हाम्रो जीवनमा परीक्षा आउँछ भनेदेखि परीक्षाले तपाईँ र मलाई बलियो बनाउँदछ, ताकि भविष्यमा अझ कठिन परीक्षाहरूलाई तपाईँ र मैले सामना गर्नु सक्छ। यदि परीक्षा नै आएन भने हामीले भोलिको परीक्षालाई कसरी सामना गर्ने? आजको परीक्षालाई हामीले सामना गर्न सक्यो भने भोलिको परीक्षालाई पनि हामी सामना गर्न सक्छौँ र परमेश्वरको उपस्थिति र शक्तिलाई अझ ठुलो प्रदर्शन गर्न सक्छौँ हाम्रो जीवनबाट। यो हामीले कहिले पनि बिर्सिनु हुँदैन। र आजको वचनबाट म तपाईँहरूलाई यही भन्न चाहन्छु कि हाम्रो जीवनमा जस्तो सुकै स्थिति परिस्थिति किन नआओस्, अथवा वाट एभर कम्स माई वे, मेरो मार्गमा जेसुकै आए तापनि म परमेश्वरको वचन र उहाँको प्रतिज्ञालाई पक्रि नै रहनेछु भनेर हामीले निर्णय गर्नुपर्छ। अनि हामी त्यो निर्णयमा उभिनुपर्छ, खडा हुनुपर्छ। अनि परमेश्वरले हाम्रो निर्णयमा तपाईँ र मलाई स्थापित गर्नुहुन्छ। आमेन। र तपाईँहरू सबैलाई परमेश्वरको वचनमा र उहाँको प्रतिज्ञामा आराम गर्नका लागि म तपाईँहरूलाई आह्वान अथवा चुनौती दिँदैछु यो समयमा। र तपाईँले पक्रिने ठाउँ चाहिँ यो समयमा परमेश्वरको वचन र उहाँको प्रतिज्ञा मात्रै हो। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ आजको वचनको लागि। यो वचनद्वारा आज जतिजना पनि आज यसरी अनलाइन जोडेको छ सबैलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् र तपाईँको वचन र प्रतिज्ञामा आराम गर्नेहरूलाई तपाईँ परमेश्वरले जसरी पनि थामिराख्नुहुनेछ। प्रभु, तपाईँ आफ्नो वचन र प्रतिज्ञामा विश्वास योग्य हुनुहुन्छ र तपाईँले आफ्नो छोराछोरीको अवस्थालाई देख्नु भएको छ। उनीहरू यदि तपाईँको प्रतिज्ञा र उनीहरू तपाईँको वचनमा उनीहरू आराम गर्दछ, भरोसा पर्दछ भनेदेखि उनीहरूलाई तपाईँले नै बचाउनुहुन्छ, तपाईँले नै उनीहरूको अवस्थालाई परिवर्तन गर्नुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ यो समयको लागि। अहिले मण्डली, तपाईँको मण्डली अहिले धेरै अप्ठ्यारो अवस्थामा भएर गइरहेको बेलामा मण्डलीलाई एउटा मिसनल रोल, एउटा मिसन बोकेर जाने अथवा मिसनको भूमिका, मिसनल भूमिका खेल्नका लागि तपाईँ परमेश्वरले मण्डलीहरूलाई धेरै अपर्च्युनिटीहरू दिइरहनु भएको छ। र हाम्रो छिमेकी, हाम्रो वरिपरि भएको मानिसहरूलाई हामीले कसरी गडली लिडरसिपमा डोर्याउने हो, तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, चलाउनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। धन्यवाद, सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै यो प्रार्थनालाई हामी येशू तपाईँको नाममा माग्छौँ। आमेन। हुन्छ, अन्तिम प्रार्थना गर्नुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामीसँग र विश्वमा भएको सबै मण्डलीसँग सदा सर्वदा बनिरहन्। आमेन।
अनुग्रहको मौसम छँदै बना पस्तापी बाँकी ती जीवन यसोमा नै राखी अनुग्रहको मौसम छँदै बनाऊ पस्तापी बाँकी ती जीवन यसोमा नै राखी के हुन्छ कहाँ कसलाई थाहा भोलि जाइ जान्छ पनि धुवा जीवना चोली तर्किन जाऊ यसोदेखि टाढा ए टाढा यसोमा मात्र छ जीवन तर्किन जाऊ यसोदेखि टाढा ए टाढा यसोमा मात्र छ जीवन